नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, कहीँ कति बेला तपाईँले सपनामा भगवान् देख्नुभएको छ? पक्कै देख्नुभएको छ। आज देख्नुभएको छैन, कुनै न कुनै दिन तपाईँ भगवान् देख्नुहुन्छ। भगवान् देख्नलाई हामी धेरै टाढा जानु पर्दैन, भगवान् हाम्रो आत्मामा हुनुहुन्छ। तर पनि कहिलेकाहीँ सपनामा हाम्रो आँखा वरिपरि भगवान्को दृश्यहरू आउँछ। सबै मान्छेले भगवान् देख्दैनन्। जसले भगवान्प्रति शरण पर्छ, भगवान्को लागि केही न केही दुःख परिश्रम गरिरहेको छ, भगवान्को लागि केही न केही गुणहरू दिइरहेको छ, भगवान्लाई सेवा गरिरहेको छ, त्यस्ता मान्छेले मात्र भगवान् देख्छन्। त्यसकारण तपाईँ यदि भगवान्को आराधना गर्नुहुन्छ, भगवान्लाई पूजा गर्नुहुन्छ, बेला मौकामा भगवान् सम्झिनुहुन्छ, हरेक समय भगवान् आफ्नो साथमा रहनुहुन्छ र भगवान्लाई हामीले केही न केही गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने सोच्नुहुन्छ भने अवश्य तपाईँ भगवान् देख्नुहुन्छ। यहाँ मानिसहरू दुई किसिमका छन्। पाप कर्म गरेर भगवान् प्राप्त गर्न खोज्ने मान्छेहरू पनि हाम्रो समाजमा रहेका छन्। कतिपय मानिसहरू के छन् भन्नुहुन्छ भने, राम्रो कर्म गरेर भगवान्को कृपा प्राप्त गरेर यो जुनी त यस्तै भयो, अर्को जुनीमा हामीले सुख र शान्ति समृद्धि प्राप्त गर्नुपर्छ, हाम्रो जीवन यस्तो दुःखको होइन सुखको जीवन, हामी नर्क होइन स्वर्गमा हामी चाहिँ रहनुपर्छ भन्ने सोच भएका मानिसहरू पनि यो संसारमा रहनुहुन्छ। वास्तवमा भगवान् खोज्नलाई कहीँ टाढा जानु पर्दैन, हरेक मानिसको आत्मामा भगवान् रहनुहुन्छ। भगवान् खोज्नलाई सपना देख्नु पर्दैन, भगवान् खोज्नलाई मठ मन्दिर धाउनु पर्दैन, भगवान् देख्नलाई हाम्रो आत्मालाई चिन्ने हो, हाम्रो मनलाई चिन्ने हो। त्यसकारण भगवान्ले हाम्रो मिनेट मिनेटको कर्म, मिनेट मिनेटको हाम्रो चाहिँ पाइला पाइलाको चाहिँ हाम्रो चाहिँ कर्म भगवान्ले हेरिरहनु भएको छ। तपाईँ दिनभरि महापाप गर्नुहुन्छ, बिहान र साँझको समयमा भगवान्को लागि घन्टी बजाउनुहुन्छ। कतिपय मानिसहरू यसरी कहिल्यै पनि तपाईँले भगवान् प्राप्त गर्न सक्नुहुन्न, न सपनामा भगवान् देख्नुहुन्छ, न विपनामा भगवान् देख्नुहुन्छ। भगवान् त्यस्तो मान्छेले देख्छ जसले मनैदेखि हृदयदेखि नै पूजा गर्छ, त्यो मान्छेले भगवान् देख्छ। त्यसकारण मैले तपाईँको माझमा जोड्न खोजेको कुरा के हो भने, सपनामा तपाईँले भगवान् देख्नुभएको छ, देख्नुभएको छ। धेरैले मलाई फोन गरेर भन्नुहुन्छ, गुरुजी सपनामा भगवान् देव्तै देवता मात्रै देखिनुहुन्छ, भगवान् देवी देखिनु भयो, कहिले चाहिँ देवी देखिनु भयो, कहिले चाहिँ नाग भगवान् देखिनु भयो, कहिले शिव भगवान् देखिनु भयो, कहिले पार्वती देख्नु भयो, कहिले गणेश भगवान् देखिनु भयो भन्नुहुन्छ। यहाँले धेरैले चाहिँ भगवान् देख्यो गुरु के हुनुहुन्छ, म तपाईँहरूलाई भन्छु, भगवान् देखिनु आफैमा चाहिँ एउटा शुभ चिज हो। भगवान् देख्न पाउनु भनेको त तपाईँ यहाँ भगवान्को आशीर्वाद प्राप्त गर्नुभयो, तपाईँले गरेको कृपाबाट भगवान् खुसी रहनुहुन्छ भन्ने बुझ्ने हो। जसले भगवान् देख्नुभयो तपाईँ त भाग्यमानी मान्छे हो, भाग्यमानी मानिसले मात्रै देख्छन्। जसले भगवान्लाई खुसी बनाउन खोजिसके उनीले मात्र भगवान् देख्छन्। त्यसकारण भगवान् देख्नु आफैमा एउटा खुसी कुरा हो। अर्को कुरा, तपाईँले भगवान् देख्नुभएको छैन भने तपाईँले आजदेखि भगवान् सबैले देख्नुहुन्छ। भगवान् हाम्रो मनमा हुनुहुन्छ, भगवान् हाम्रो आत्मामा हुनुहुन्छ। हाम्रो शरीरमा आत्मा कहिल्यै पनि मर्दैन। त्यसकारण हामीले गरेको कर्मको एक मिनेट मिनेटको कर्मको फल भगवान्ले हेरिरहनु भएको छ। त्यसकारण हामीले कहिले पनि गल्ती गर्नु हुँदैन। जीवनमा हामी उन्नति र प्रगति चाहन्छौँ, जीवनमा हामी भगवान्को कृपा चाहन्छौँ भने हामीले केही पाउनको लागि भगवान्को पूजा गर्नु बेकार छ। तपाईँ स्वार्थको लागि भगवान्लाई पूजा गर्नुहुन्छ, बेकार छ। स्वार्थको लागि भगवान्लाई कहिले पनि पूजा गर्नु हुँदैन। भगवान्लाई पूजा गर्नुपर्छ, यो जुनी त यस्तै दुःखमा हाम्रो बित्यो, आगामी जुनी हाम्रो राम्रो रहोस्, यो जुनीमा त यस्तै पीडाबाट हामी चाहिँ गुज्रिरहेका छौँ, यस्तै दुःख सुख गरेर गुज्रिरहेका छौँ, तर अर्को जुनी हामीले चाहिँ सफलता प्राप्त गर्न सकौँ र हामी स्वर्गमा बास बस्न सकौँ, अनि मात्र भगवान्ले तपाईँलाई दृष्टि दिन सक्नुहुन्छ। कतिपय मानिसहरू यति स्वार्थी छन्, दिनभरि पाप कर्म गरिरहेका छन्, त्यो पाप कटाउनुको लागि साँझ र बिहान धुप बालिरहेका छन्। त्यस्ता मान्छेलाई भगवान्ले कहाँ दर्शन दिनुहुन्छ? त्यसकारण यसरी भगवान्को दर्शनहरू प्राप्त हुन सक्दैन है। तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँ सपनामा मन्दिर देख्नुभयो भने यो एउटा एकदमै शुभ फल प्राप्त गर्ने सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाईँले देख्नुभयो, कस्तो देख्नुभयो,
भन्दा मन्दिर जाँदै अवस्थामा तपाईँ बाटोमा काँडा बिच्यो, मन्दिर जाँदै हुनुहुन्थ्यो बाटोमा तपाईँको खुट्टा ठेस लाग्यो, मन्दिर जाँदै हुनुहुन्थ्यो कसैले तपाईँलाई मन्दिर नजान भनेर अनुरोध गर्यो तपाईँलाई फर्काइदियो, यो भयो भने तपाईँको भगवान रुष्ट हुनुहुन्छ, तपाईँले जीवनमा केही न केही गल्ती गरिरहनु भएको छ, तपाईँको हुनसक्ने ठुलो घटना केही समस्या हुँदैछ भनेर भगवान्ले तपाईँलाई सङ्केत दिनुभएको बुझ्नुपर्छ। मन्दिर दर्शन गर्न जाँदै गर्दा तपाईँ खुट्टामा ठेस लाग्यो र कुनै ठाउँमा अवरोध भयो भने भगवान्ले तपाईँलाई रोक्नु भएको छ, कहीँ न कहीँ गल्ती भइरहेको छ, यो बुझ्नुपर्ने हामीले है, महत्त्वपूर्ण कुरा हो। त्यसै गरी तपाईँले चाहिँ भगवान्लाई पूजा गर्नुभयो, चन्दनले टिकाले पूजा गर्नुभयो भने यो पनि एउटा शुभफल प्राप्त गर्ने हो। तपाईँले बिहान साँझ आफूले चाहिँ नित्य कर्म गरिरहेको, भगवान्को पूजा आराधना गरिरहेको, आरती गरिरहेको देख्नुभयो, यो तपाईँलाई शुभफल प्राप्त गर्ने सपनाको रूपमा लिन सकिन्छ। भगवान्को प्रसाद तपाईँले ग्रहण गर्नुभयो अथवा भगवान्को प्रसाद तपाईँले अरूलाई वितरण गर्नुभयो, भगवान्लाई प्रसाद चढाउनु भयो, यो पनि तपाईँलाई शुभ सपनाको रूपमा लिन सकिन्छ। यस्ता सपनाले तपाईँलाई आगामी दिन पनि राम्रो छ र यो समय पनि तपाईँको लागि भगवान्को कृपा प्राप्त रहँदैछ भनेर बुझ्न सकिन्छ। बुझ्नुहोस् है, तपाईँले सपनामा कुलदेवता देख्नुभयो, कुलदेवता देख्न पाउनु आफैमा एउटा सौभाग्य हो, त्यसकारण भगवानको सँगसँगै तपाईँले आफ्ना घरका कुलदेवता देवी देवताहरू देख्नुभयो भने यो एउटा शुभफलको रूपमा तपाईँलाई लिन सकिन्छ, अत्याधिक राम्रो फलको रूपमा तपाईँले चाहिँ यो चाहिँ बुझ्नुपर्ने हुन्छ। सपनामा तपाईँले भगवान्लाई वस्त्र भनेको कपडा चढाइदिनु भयो, शुभ सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाईँले भगवान्लाई एउटा फुल चढाइदिनु भयो अथवा धेरै फुलहरू चढाइदिनु भयो, यो पनि तपाईँको शुभ सपनाको रूपमा लिन सकिन्छ। मन्दिरमा जानुभयो, सपनामा घन्टी बजाउनु भयो, यो पनि तपाईँलाई शुभ सपनाको रूपमा लिन सकिन्छ, यो पनि तपाईँलाई शुभ फलको रूपमा लिन सकिन्छ। तपाईँ भगवान्को मन्दिर दर्शन गर्न जाँदै गर्दा एउटा नदी भेटियो, नदी तार गरेर नदीभन्दा पाल्नपट्टि मन्दिर थियो, त्यहाँ गरेर दर्शन गरेर आउनुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, यो पनि तपाईँलाई एउटा शुभफल दिने सपनाको रूपमा लिन सकिन्छ। भगवान्को मूर्तिलाई तपाईँले सपनामा ढोग गर्नुभयो, दण्डवत गर्नुभयो, यो पनि तपाईँलाई एउटा शुभ सपनाको रूपमा लिन सकिन्छ। महत्त्वपूर्ण सपना हो, त्यसकारण तपाईँले भगवान शिवलाई देख्नुभयो सपनामा, यो पनि तपाईँको लागि राम्रो फल हो। सपनामा तपाईँले पार्वती देख्नुभयो, शुभफल हो। भगवान तपाईँले दुर्गा देख्नुभयो, यो पनि शुभफलको रूपमा तपाईँलाई लिन सकिन्छ। त्यसै गरी तपाईँले सपनामा तपाईँले चाहिँ विभिन्न कुनै पनि देवी देवताहरू देख्नुभयो, शुभफलको रूपमा लिन सकिन्छ, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण सपनामा भगवान देख्न पाउन आफैमा एउटा शुभफल, महत्त्वपूर्ण फलको रूपमा लिन सकिन्छ। त्यसकारण भगवान खोज्नलाई धेरै टाढा जानु पर्दैन, भगवान खोज्नलाई हाम्रो आत्मा र हाम्रो मनलाई चिन्ने प्रयास गर्नुहोस्। कहिल्यै पनि कसैको नराम्रो कुभलो नछिताउनुहोस्, सधैँ राम्रो र सत्कार गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्नुहोस् सकिन्छ। तपाईँले दिनमा 4 घन्टा लगाएर मन्दिर पूजा गर्नुको, भगवानमा पूजा गर्छु भनेर लिप्त हुनुको कुनै अर्थ छैन, यदि तपाईँ पाप कर्म गर्नुहुन्छ भने। गर्ने बेला पाप गर्नुहुन्छ, रिस गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, चोरी गर्नुहुन्छ, ठग्नुहुन्छ, मानिसलाई रुवाउनुहुन्छ, दुनियाँलाई पीडा दिनुहुन्छ, तर घन्टी बजाउनुहुन्छ कुनै अर्थ छैन। तर तपाईँले पूजै नगर्नुहोस्, तर मानिसको कल्याण गर्नुहोस्, कहिले पनि छलकपट नगर्नुहोस्। तपाईँको आत्माभित्र मनभित्र भएको भगवान्ले तपाईँलाई शुभफल दिनुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा सपनामा भगवान देखे के हुन्छ यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोड्यौँ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सकनुहुन्छ 98 4 78 44 0 95 98 0 95 60 5 57 फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।